2077 अलि झ्याक्क देखिन्छ। श्रावण 25 आइतबार। ओम शान्ति। अव्यक्त बापदादा रिवाइज 1986 3 महिना 4 गते मधुबन। सर्वश्रेष्ठ रचनाको आधार स्नेह। आज बापदादाले आफ्ना श्रेष्ठ आत्माहरूको रचनालाई देखेर हर्षित भइरहनु भएको छ। यो श्रेष्ठ तथा नयाँ रचना सारा विश्वमा सर्वश्रेष्ठ छ र अति प्रिय छ, किनकि पवित्र आत्माहरूको रचना हो। पवित्र आत्मा भएको कारणले अहिले बाप दादाका प्रिय छौ र आफ्नो राज्यमा सर्वका प्रिय हुन्छौ। द्वापरमा भक्तहरूको प्रिय देवात्मा बन्छौ। यस समयमा छौ परमात्मा प्रिय ब्राह्मण आत्मा र सत्ययुग त्रेतामा हुन्छौ राज्य अधिकारी परम श्रेष्ठ दैवी आत्मा र द्वापरबाट अहिले कलियुगसम्म बन्छौ पूज्य आत्मा। तिनैमा श्रेष्ठ छौ। यस समयमा परमात्मा प्रिय ब्राह्मण आत्मा सो फरिस्ता आत्मा। यस समयको श्रेष्ठताको आधारमा सारा कल्प श्रेष्ठ रहन्छौ। देखिरहेका छौ। यस अन्तिम जन्मसम्म पनि तिमी श्रेष्ठ आत्माहरूलाई भक्तहरूले कति आह्वान गरिरहेका छन्, कति प्यारले पुकारिरहेका छन्। जड चित्र हो भन्ने जानेर पनि तिमी श्रेष्ठ आत्माहरूलाई भावनाले पूजा गर्छन्, भोग लगाउँछन्, आरती गर्छन्। तिमी डबल विदेशीहरूले सम्झन्छौ हाम्रो चित्रको पूजा भइरहेको छ भनेर। भारतमा बाबाको कर्तव्य चलेको छ, त्यसैले बाबाको साथमा तिमीहरू सबैका चित्र पनि यहाँ नै छन्। धेरै मन्दिरहरू यहाँ बनाउँछन्। यो नशा त छ नि। हामी नै पूज्य आत्माहरू हौँ। सेवाको लागि चारैतिर विश्वमा छरिएका थियौँ। कोही अमेरिका त कोही अफ्रिका पुग्यौँ, तर के को लागि गएका हौँ। यस समयमा सेवाको संस्कार स्नेहको संस्कार छ। सेवाको विशेषता हो नै स्नेह। सेवाको विशेषता हो नै स्नेह। जबसम्म ज्ञानको साथमा रुहानी स्नेहको अनुभूति हुँदैन, तबसम्म ज्ञान कसैले सुन्दैनन्। तिमीहरू सबै डबल विदेशी जब बाबाको बन्यौ, तब तिमीहरू सबै फाउन्डेसन के रह्यो? बाबाको स्नेह, परिवारको स्नेह, दिलको स्नेह, निस्वार्थी स्नेह। त्यसैले श्रेष्ठ आत्मा बनायो। त्यसैले सेवाको पहिलो सफलता स्वरूप भयो स्नेह। जब स्नेहमा बाबाको बन्छौ, तब कुनै पनि ज्ञानको प्वाइन्ट सजिलै स्पष्ट हुन्छ। जो स्नेहमा आउँदैनन् तिनीहरूलाई केवल ज्ञानलाई धारण गरेर अगाडि बढ्नमा समय पनि लाग्छ, मेहनत पनि लाग्छ, किनकि तिनीहरूको वृत्ति किन, के, यस्तो त्यस्तो, कसरी, यसैमा धेरै जान्छ। स्नेहमा जब लभलीन हुन्छौ, स्नेहको कारणले बाबाको हरेक बोल स्नेही लाग्छ। प्रश्न समाप्त हुन्छ। बाबाको स्नेहले आकर्षित गरेको कारणले प्रश्न गर्यौ भने पनि बुझ्ने रूपले गर्छौ। अनुभवी छौ नि। जो प्यारमा डुबेको छ र जोसँग प्यार हुन्छ उसलाई जे भनिन्छ त्यसमा प्यार नै देखिन्छ। त्यसैले सेवाको मूल आधार हो स्नेह। बाबाले पनि सदैव बच्चाहरूलाई स्नेहले याद गर्नुहुन्छ, स्नेहले बोलाउनुहुन्छ, स्नेहले नै सर्व समस्याहरूबाट पार गराउनुहुन्छ। त्यसैले ईश्वरीय जन्मको ब्राह्मण जन्मको जग नै हो स्नेह। स्नेहको जग भएकाले कहिले पनि कुनै कुरा मुस्किल लाग्दैन।
स्नेहको कारणले उमङ्ग उत्साह रहन्छ। बाबाको जति पनि श्रीमत छ त्यो हामीहरूले पालना गर्नु नै छ। हेरौला गरौला भन्नु यो स्नेहको लक्षण होइन। बाबाले मलाई भन्नुभयो र मैले गर्नु नै छ। यो हो स्नेही प्रिय आत्माहरूको स्थिति। जो आत्माहरू स्नेहप्रिय हुन्छन् तिनीहरूले बाबाले भनेको श्रीमतलाई पालना गरेर यो मैले गर्नै पर्छ भनिरहेका हुन्छन्। स्नेही हलचलवाला हुँदैनन्। स्नेही जो बाबाको स्नेहमा रहेका हुन्छन् त्यो व्यक्तिलाई, त्यो बच्चाहरूलाई कुनै हलचल, कुनै बाधाले हलचल ल्याउँदैन। सदा बाबा र म तेस्रो न कोही, यो कुरा सदैव याद गरिरहनुपर्छ। जसरी बाबा सबैभन्दा बडा हुनुहुन्छ, स्नेही आत्माहरू पनि सदा बडा दिलवाला हुन्छन्। सानो दिलवाला ससानो कुरामा अल्मलिन्छन्। सानो कुरा पनि ठुलो लाग्छ। बडा दिल भएकाहरूलाई ठुलो कुरा सानो हुन जान्छ। डबल विदेशीहरू सबै बडा दिलवाला छौ नि। बापदादा सबै डबल विदेशी बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। कति दूर दूरबाट पुतलीहरू बत्तीमा बलिहारी हुन्छन्। पक्का पुतली हौ। आज अमेरिकाको पालो हो। अमेरिकालाई बाबा भन्नुहुन्छ आऊ मेरा अमेरिकाले पनि भन्छन् आऊ मेरा। यो विशेषता छ नि वृक्षको चित्रमा आदिबाट विशेष शक्तिको रूपमा अमेरिकालाई देखाइएको छ। जबदेखि स्थापना भएको छ अमेरिकालाई बाबाले याद गर्नु भएको छ। विशेष पाठ छ नि। जसरी एउटा विनाशको शक्ति श्रेष्ठ छ, अर्को के विशेषता छ? विशेषता त स्थानको छँदैछ। तर अमेरिकाको विशेषता यो पनि छ, एकातर्फ विनाशको तयारी पनि धेरै छ, अर्कोतर्फ फेरि विनाशलाई समाप्त गर्ने युएन पनि त्यही छ। एकातर्फ विनाशको शक्ति, अर्कोतर्फ सबैलाई मिलाउने शक्ति। त्यसैले डबल शक्ति भयो नि। त्यहाँ सबैलाई मिलाउनका लागि प्रयत्न गर्छन्। त्यसैले त्यहीबाट नै फेरि यो रुहानी मिलनको आवाज पनि बुलन्द हुन्छ। तिनीहरूले त आफ्नो रीतिले सबैलाई मिलाएर शान्तिको लागि प्रयत्न गर्छन्। तर यथार्थ रीतिले मिलाउनु त तिम्रो नै कर्तव्य हो नि। तिनीहरूले मिलाउने कोसिस गर्छन् तर सक्दैनन्। वास्तवमा सबै धर्मका आत्माहरूलाई एक परिवारमा ल्याउनु यो हो तिमी ब्राह्मणहरूको वास्तविक कार्य। यो विशेष रूपले गर्नु छ। जसरी विनाशको शक्ति त्यहाँ श्रेष्ठ छ, त्यसै गरी स्थापनाको आवाज बुलन्द होस्। विनाश र स्थापना साथसाथै दुवै झन्डा लहराउन्। एउटा साइन्सको झन्डा, अर्को साइलेन्सको। साइन्सको शक्तिको प्रभाव र साइलेन्सको शक्तिको प्रभाव दुवै जब प्रत्यक्ष हुन्छन् तब भनिन्छ प्रत्यक्षताको झन्डा लहराउनु। जसरी कुनै भिआइपी कुनै पनि देशमा जाँदा त्यहाँ तिनको स्वागत गर्नका लागि झन्डा लगाउँछन् नि। आफ्नो देशको पनि लगाउँछन् र जो आएको हुन्छन् उसको देशको पनि लगाउँछन्। त्यसैले परमात्मा अवतरणको पनि झन्डा लहराओस्। परमात्मा कार्यको पनि स्वागत गरून्। बाबाको झन्डा कुना कुनामा लहराउन्। तब भनिन्छ विशेष शक्तिहरूले प्रत्यक्ष गरे। यो गोल्डेन जुब्लीको वर्ष हो नि। त्यसैले सबैले गोल्डेन सितारा देखुन्। कुनै विशेष सितारा आकाशमा देखिँदा सबैको ध्यान त्यसतर्फ जान्छ नि। यो गोल्डेन चम्किरहेको सितारा सबैको आँखामा बुद्धिमा देखियोस्। यो हो गोल्डेन जुब्ली मनाउनु। यी सिताराहरू पहिला कहाँ चम्किन्छन्? अहिले विदेशमा राम्रो वृद्धि भइरहेको छ र हुनु नै छ। बाबाका
बिछोडिएका बच्चाहरू जो कुना कुनामा छिपिरहेका छन् तिनीहरू समय प्रमाण सम्पर्कमा आइरहेका छन्। सबै सेवामा उमङ्ग उत्साहले अगाडि बढिरहेका छन्। हिम्मतबाट बाबाको मद्दत पनि मिल्छ। निराश भएकामा पनि आशाको दीपक जाग्दछ। दुनियाँले सोच्छन् यस्तो हुनु त असम्भव छ, धेरै मुस्किल छ, तर लगनले निर्विघ्न बनाएर उड्ता पन्छी समान उडाएर पुर्याइदिन्छ। डबल उडानले पुगेका छौँ नि, एउटा प्लेन अर्को बुद्धिको विमान। हिम्मत र सदा बच्चाहरूको महिमा गर्नुहुन्छ। हिम्मत राखेकाले 1 2 गर्दै दीपक जगाउँदै माला त बन्यो नि। प्यारले जसले मेहनत गर्छ त्यसको फल धेरै राम्रो निस्कन्छ। यो सबैको सहयोगको विशेषता हो। कुनै पनि कुरा होस्, तर पहिला दृढता र स्नेहको सङ्गठन चाहिन्छ। त्यसबाट सफलता प्रत्यक्ष रूपमा देखिन्छ। दृढताले बाँझो जमिनमा पनि फल पैदा गर्न सक्छ। आजकल वैज्ञानिकहरूले मरुभूमिमा पनि फल पैदा गर्ने प्रयत्न गरिरहेका छन्। त्यसैले साइलेन्सको शक्तिले के गर्न सक्दैन र? जुन धरनीलाई स्नेहको पानी मिल्छ त्यहाँ फल ठुला र स्वादिष्ट पनि हुन्छन्। जसरी स्वर्गमा ठुला फल राम्रा र स्वादिष्ट हुन्छन्, विदेशमा ठुला फल हुन्छन् तर स्वादिष्ट हुँदैनन्। फलको बाहिरी रूप धेरै राम्रो हुन्छ तर स्वाद हुँदैन। यहाँका फल साना हुन्छन् तर स्वादिष्ट हुन्छन्। जग त सबैको यहाँ नै बस्छ। जुन सेन्टरमा स्नेहको पानी मिल्छ त्यो सेन्टर सदा फलीभूत हुन्छ। सेवामा पनि र साथीहरूमा पनि। स्वर्गमा शुद्ध पानी शुद्ध धरती हुन्छ। त्यसैले यस्ता फल मिल्छन्। जहाँ स्नेह हुन्छ त्यहाँ वायुमण्डल अर्थात् धरनी श्रेष्ठ हुन्छ। त्यसै पनि जब कुनै डिस्टर्ब हुन्छ तब के भन्छन्, मलाई अरू केही चाहिँदैन, केवल स्नेह चाहिन्छ। त्यसैले बच्चाहरू फेरि आए। यदि तिमीहरू त्यहाँ नपुगेको भए सेवा कसरी हुन्थ्यो? त्यसैले बिछोड हुनु पनि कल्याणकारी भयो र मिल्नु त हुँदै हो कल्याणकारी। आफ्नो स्थानमा सबै राम्रो उमङ्गले अगाडि बढिरहेका छन्। सबै भित्रबाट एउटा लक्ष्य छ, बाप दादाको जुन एउटै आशा छ, सर्व आत्माहरूलाई अनाथबाट सनाथ बनाऊ भन्ने। यो आशा हामीले पूर्ण गर्नु छ। सबैले मिलेर शान्तिको लागि विशेष कार्यक्रम बनाएका छन्, त्यो पनि राम्रो छ। कमसे कम सबैलाई अलिकति साइलेन्समा रहने अभ्यास। 1 मिनेटको साइलेन्सको अनुभवले बारम्बार उसलाई स्वतः नै खिचिरहन्छ। किनकि सबैलाई शान्ति चाहिएको छ तर विधि आउँदैन, सङ्गत मिल्दैन। सबै आत्माहरू शान्ति प्रिय छन्। त्यसैले यस्ता आत्माहरूलाई शान्तिको अनुभूति भयो भने स्वतः आकर्षित हुन्छन्। हरेक स्थानमा आफ्नो विशेष कार्य गर्नेहरू राम्रा निमित्त बनेका श्रेष्ठ आत्माहरू छन्। त्यसैले कमाल गर्नु कुनै ठुलो कुरा होइन। आवाज फैलाउने साधन हुन् नै आजकलका विशेष आत्माहरू। जति कुनै विशेष आत्माहरू सम्पर्कमा आउँछन् तिनीहरूको सम्पर्कले अनेक आत्माहरूको कल्याण हुन्छ। एक भिआइपीद्वारा अनेक साधारण आत्माहरूको कल्याण हुन्छ। बाँकी समीप सम्बन्धमा त आउँदैनन्। आफ्नो धर्ममा आफ्नो पाठमा तिनीहरूलाई विशेषताको कुनै न कुनै फल मिल्छ। बाबालाई साधारण नै मनपर्छ। समय पनि तिनीहरूले दिन सक्छन्, अरूले त समय नै दिँदैनन्। तर तिनीहरू निमित्त बने भने फाइदा अनेकौलाई हुन्छ। अच्छा, पार्टीहरूसँग सदा अमर भवको वरदानी आत्मा हौ यस्तो अनुभव गर्छौ। सदा वरदानद्वारा अगाडि बढिरहेका छौ नि। जसको बाबासँग अटुट स्नेह छ ऊ अमर भवको वरदानी हुन्छ।
सदा बेफिक्र बादशाह हुन्छ। कुनै पनि कार्यको निमित्त बनेर पनि बेफिक्र रहनु यही विशेषता हो। जसरी बाबा निमित्त त बन्नुहुन्छ नि, तर निमित्त बनेर पनि न्यारा हुनुहुन्छ, त्यसैले बेफिक्र हुनुहुन्छ। यसरी फलो फादर गर, सदा स्नेहको सेफ्टीले अगाडि बढ्दै जाऊ। स्नेहको आधारमा बाबाले सदा सुरक्षित राखेर अगाडि उडाएर लैजाउँदै हुनुहुन्छ। यो पनि अटल निश्चय छ नि, स्नेहको रूहानी सम्बन्ध जुटेको छ। यही रूहानी सम्बन्धले कति एक अर्काको प्रिय भएका छौ। बाप दादाले माताहरूलाई एउटा शब्दमा धेरै सजिलो कुरा बताउनु भएको छ। एक शब्द याद गर, मेरो बाबा। पुग्यो। मेरो बाबा भन्यौ भने अनि सबै खजाना मिल्छ। यो बाबा शब्द नै हो चाबी खजानाको। माताहरूलाई चाबी सम्हाल्न राम्रोसँग आउँछ नि, त्यसैले बाप दादाले पनि चाबी दिनु भएको छ। जुन खजाना चार्यो त्यो मिल्न सक्छ। एउटा खजानाको मात्र चाबी होइन, सबै खजानाको चाबी हो। बाबा बाबा भनिरह्यो भने अहिले पनि बालक सो मालिक र भविष्यमा पनि मालिक बन्छौ। सदा यही खुसीमा नाचिरहनु छ। अच्छा वरदान, निश्चयको अखण्ड रेखाद्वारा नम्बर 1 भाग्य बनाउने विजय तिलकधारी भव। जो निश्चय बुद्धि बच्चाहरू छन् तिनीहरू कहिले यस्तो वा त्यस्तोमा जाँदैनन्। तिनीहरूको निश्चयको अटुट रेखा अन्य आत्माहरूलाई पनि स्पष्ट देखिन्छ। तिनीहरूले निश्चयको रेखाको लाइन बीचमा खण्डित हुँदैन। यस्ता रेखा भएकाहरूलाई मस्तकमा अर्थात् स्मृतिमा सदा विजयको तिलक देखिन्छ। तिनीहरू जन्मिँदा नै सेवाको जिम्मेवारीको ताजधारी हुन्छन्। सदा ज्ञान रत्नसँग खेल्नेवाला हुन्छन्। सदा याद र खुसीको झुलामा झुल्दै जीवन बिताउनेवाला हुन्छन्। यही हो नम्बर 1 भाग्यको रेखा। स्लोगनमा रहेको छ, बुद्धिरूपी कम्प्युटरमा फुलस्टपको मात्रा आउनु अर्थात् प्रसन्न चित्त रहनु। हामीहरूले जीवनमा प्रश्न चिन्हको भन्दा फुलस्टपको मात्रा बढाउँदै लैजानुपर्छ। अच्छा, ओम शान्ति।